नेपाली कांग्रेस यति बेला महाधिवेशन केन्द्रित छ। अधिवेशनका कार्यक्रमहरू सिलसिलाबद्ध ढंगबाट भइरहेका छन् र आज हामी यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज आङ्गेलु शेर्पा हुनुहुन्छ। उहाँ नेपाली कांग्रेसको नेता हुनुहुन्छ। अब पदाधिकारीमा उहाँ फेरि महाधिवेशनमा लड्दै हुनुहुन्छ। सोलुखुम्बुमा 3 पटकसम्म पार्टीलाई सम्हालिसक्नु भएको छ, यानि कि उहाँ सभापति भइसक्नु भएको छ। प्राइम समाचारको विशेष कुराकानीमा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब नेपाली कांग्रेसको खास गरिकन 14औं केन्द्रीय महाधिवेशन अनि यसको तयारीका विषयमा निकै कुराहरू भएका छन्। अब त महाधिवेशन हुन्छ भन्ने पनि भइसक्यो। धेरै पटक टरेको भएर यो विषय मैले जोडेँ यति बेला। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन के कस्ता विषयले प्रवेश पाउँछन् र पाउनुपर्ने विषयवस्तुहरू चाहिँ के हुन् त? यहाँलाई के लाग्छ बताइदिनुहोस्। अहिले महाधिवेशन एक किसिमको चाहिँ पदाधिकारी र चाहिँ सदस्यहरू र जे जति छन् त्यसको परिपूर्तिमा केन्द्रित बढी भएको देखिन्छ। अब नीति भन्दा पनि तपाईँको चाहिँ नेता केन्द्रित चाहिँ महाधिवेशन बढी देखिन्छ। तर अब हाम्रो कोसिस के हुन्छ भने तपाईँको नेपाली कांग्रेसलाई नीतिगत ढङ्गले एउटा स्पष्ट खाका कोरिनुपर्छ, जसले तपाईँको नेपाली कांग्रेसलाई 4 वर्षको लागि मार्गनिर्देशन गर्नुपर्छ र नेपाली कांग्रेसले आगामी चुनावमा कस्ता कस्ता एजेन्डाहरू लिएर जाने, स्थानीय चुनावमा के एजेन्डा लिएर जाने, प्रदेशको चुनावमा के एजेन्डा लिएर जाने र सङ्घको चुनावमा के एजेन्डा लिएर जाने र कस्ता कस्ता किसिमको नीतिहरू, कस्ता किसिमका कार्यक्रमहरू जो जनतासँग सिधै टच हुन सक्छन्, जसले नेपाली कांग्रेसले जनताको माझ लोकप्रिय बनाउन पनि सक्छ र यो देशको भाग्य र भविष्य कोर्नका लागि त्यो एउटा मार्गचित्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब नीतिको लडाई लड्नुपर्छ भन्ने चाहिँ यहाँहरूको चाहना छ। सबैजना नीतिको लडाई लड्नुपर्छ, सिद्धान्तको लडाई लड्नुपर्छ, हाम्रो गरिबीलो इतिहास छ यसलाई जोगाउनुपर्छ भन्नुहुन्छ सबैजना। अब प्रधानमन्त्री रहनुभएका यहाँहरूको पार्टी सभापतिदेखि लिएर कार्यकर्तासम्मको सबैको चाहना त्यही छ। तर पनि नेपाली कांग्रेसमा गुटगत राजनीति, गुटगत विचार, नेपाली कांग्रेस भन्दा पनि म फलानु गुटको, म फलानुको मान्छे भन्ने प्रवृत्ति जसरी अगाडि बढेको छ नि, र सँगै आएको अब यो नेतृत्वको लागि व्यक्तिवादी चरित्रलाई अगाडि बढाएर अगाडि बढिरहेको छ। अब महाधिवेशनमा पनि त्यस्तै किसिमको तयारी भइरहेको पाइन्छ। यो किन? अब गुटगत राजनीति नेपाली राजनीतिको एउटा कटु सत्य हो र ध्रुव सत्य पनि हो, किनकि कुनै पनि राजनीतिक पार्टी गुटगत राजनीतिबाट अछुत छैन। तथापि एउटा यथार्थ के हो भने तपाईँको विश्व राजनीतिमा हेर्नुभयो अथवा संसारको कुनै राजनीतिको परम्परा तपाईँले हेर्नुभयो भने त्यो विचार समूहहरू हुन्छ र त्यो विचार समूहहरू अलिकति कार्यक्रममा आधारित, सिद्धान्तमा आधारित, नीतिमा आधारित, अर्थात् कुन विचार समूह चाहिँ तपाईँको दक्षिणपन्थी लाइन समाज छ अथवा वामपन्थी लाइनमा छ अथवा मध्यमार्गी लाइनमा छ, त्यो लाइनगत ढङ्गले विचार समूहहरू हुन्छ। तर अब हाम्रो समाजमा नेपाली राजनीतिमा गुटको राजनीति किन बदनाम छ भने गुटको राजनीतिलाई एउटा रचनात्मक सोच र रचनात्मक कार्यक्रमलाई अगाडि बढाउने कुरो भन्दा पनि पदको बार्गेनिङको लागि, अवसरको बार्गेनिङको लागि र तपाईँको चाहिँ कुनै एउटा व्यक्ति विशेषको इन्ट्रेस्टलाई अलिकति उजागर गर्न उठाउनका लागि यो प्रयोग भएको कारणले गर्दा अलिकति बदनाम हो। होइन भने तपाईँको चाहिँ एउटा विचार समूहको राजनीति प्रायः संसारभरि सबै राजनीतिमा हुन्छ। त्यस कारणले गर्दाखेरि अब सबै राजनीतिक पार्टीमा भएको जुन कमी कमजोरी छ, नीतिलाई, सिद्धान्तलाई खलबल्याउने गरी गुटगत राजनीति गर्न पनि पाइन्छ र प्रजातान्त्रिक पार्टी यस्तो हो। सिद्धान्तलाई खलबलाउने त्यो सिद्धान्तको मेन दायराभन्दा बाहिर त गएको छैन। जस्तो नेपाली कांग्रेसको तपाईँलाई म निवेदन गरौँ, नेपाली कांग्रेस एउटा राष्ट्रियता, प्रजातन्त्र र लोकतन्त्रमाथि विश्वास गर्ने राजनीतिक पार्टी हो र त्यसको एउटा मूल रेखा र दायराभन्दा नेपाली कांग्रेस बाहिर गएको छैन। तथापि तपाईँको चाहिँ लोकतन्त्र एउटा माध्यम मात्र हो। लोकतन्त्रको माध्यमबाट हामीले जनताको समृद्धि हासिल गर्ने, जनताको सुख सुविधा हासिल गर्ने र जनताको जीवन स्तरलाई अझ सहजीकरण गर्ने, सरलीकृत गर्ने त्यो लक्ष्य हो हामीले। तर त्यो लक्ष्य लिँदाखेरि त्यो लोकतन्त्र माध्यमलाई कति हामीले एउटा सरलीकृत गर्न सक्यौँ र त्यसलाई कति पालन गर्न सक्यौँ, त्यो एउटा बहसको विषय हुनसक्छ। अर्को बहसको विषय के हो भने त्यो माध्यमबाट हामी जनतामा केन्द्रित, जनजीविकासँग जोडिएका सवालमा हाम्रो बहसहरूलाई, छलफलहरूलाई, हाम्रो राजनीतिलाई कति केन्द्रित गर्न सक्यौँ भने चाहिँ त्यो अर्को चाहिँ छलफलको विषय हो। नेपाली कांग्रेसभित्र आफ्नै विषयहरूमा मतान्तर छ, आफ्नै गुटहरूमा अन्तर्द्वन्द छ। जनताका विषयवस्तु नेपाली कांग्रेसको नजरसम्म पुग्न सक्छ र त्यही पनि अब यो नीतिभन्दा पनि नेता छान्ने यो होडबाजी चलिरहँदा हजुर यस्तो छ। अब नेपाली कांग्रेसको राजनीति मात्र होइन, सबै पार्टीको राजनीतिमा त्यो अलिकति त्यो कमी कमजोरी देखिएकै छ। तथापि हामी अहिले पनि के प्रयास गरिरहेका छौँ भने
नेपाली काङ्ग्रेसले नीति प्रधान राजनीतिक पार्टीको रूपमा विकसित गर्ने र चाहिँ तपाईँको व्यक्तिगत स्वार्थ र व्यक्तिको चाहिँ आकाङ्क्षालाई भन्दा पार्टीको सामूहिक हित, नेपाली जनताको सामूहिक हित र नेपाली जनताको चाहिँ राष्ट्रियता भनौँ अथवा नेपाली जनताको समृद्धि भन्नुहोस् अथवा नेपाली जनताको जीवन स्तरलाई सुखमय बनाउने र यहाँको बेरोजगारी समस्यालाई समाधान गर्ने जुन समस्याहरू जनताको र राष्ट्रको सामु छ ती समस्यालाई समाधान गर्ने नीति तय गर्ने कुरामा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हजुर, अब 14औं केन्द्रीय महाधिवेशनका क्रममा जसरी वडा अधिवेशन, गाउँ नगर जिल्ला प्रदेशसम्मको प्यानल बीचमा चुनाव भइरहेको छ, यसले पार्टीभित्रको एउटा झगडाको बीजारोपण गरेको छ। तपाईहरू नीतिका कुरा र परिस्थितिका कुरा गर्दै हुनुहुन्छ। एकतिर परिस्थिति जन्य हाम्रो यो अवस्था छ, हामी यसरी अगाडि बढ्नुपर्छ पनि भन्नुहुन्छ, अर्कोतिर नीतिको अनुसार, व्यवस्थाका अनुसार, नियमका अनुसार नेपाली काङ्ग्रेस चल्छ, त्यसमा विचलन भएको पनि छैन भन्नुभएको छ। पछिल्लो अवस्थालाई हेर्ने हो भने पछिल्लो अवस्थामा मलाई लाग्छ पार्टीभित्रको जुन एउटा स्वास्थ्य प्रतिस्पर्धा छ त्यसले नेपाली काङ्ग्रेसको सिद्धान्तलाई, नेपाली काङ्ग्रेसको विचारलाई र नेपाली काङ्ग्रेस नीतिलाई त्यसले बल पुर्याएको छ। हो, तपाईँको बल पुर्याएको छ र किनभने तपाईँको त्यहाँनिर जहाँसम्म तपाईँ प्रतिस्पर्धालाई इगोको रूपमा, व्यक्तिगत टसरको रूपमा लियो भने त्यहाँ विवाद आउने हो, होइन त्यो एउटा चाहिँ तपाईँको चाहिँ स्वाभाविक प्रक्रियाको रूपमा लिँदाखेरि त्यहाँनिर विवाद आउँदैन। र अर्को कुरा पनि म के निवेदन गरौँ भने नेपाली काङ्ग्रेसले 7 सालदेखि हामीले लोकतन्त्र भन्दै आयौँ, प्रजातन्त्र भन्दै आयौँ र एउटा लोकतन्त्र भनेको तपाईँ कुनै एउटा रट्ने नारा लाउने विषयवस्तु मात्र होइन। लोकतन्त्र एउटा चरित्र हो, लोकतन्त्र एउटा शैली हो, एउटा जीवनशैली हो। र जब तपाईँले लोकतन्त्र जीवनशैलीको रूपमा अङ्गीकार गर्नुहुन्छ, लोकतन्त्र एउटा चरित्रको रूपमा अङ्गीकार गर्नुहुन्छ भने त्यहाँ हुने चुनावहरूले त्यहाँनिर चाहिँ व्यक्तिगत सम्बन्धलाई अथवा पार्टीभित्रको चाहिँ प्रतिस्पर्धाले सिँगै पार्टीको एकतालाई खलाल पुर्याउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ। मलाई यति बेला के भनिदिनु पर्यो भने नि, कोही रामचन्द्रको, कोही कृष्णप्रसाद सिटौलाको, कोही सभापति शेरबहादुर देउवाको, कोही निधिको, कोही सिंहको, यो सबैको भइरहँदाखेरि त्यो कसैको पनि नभइकन म नेपाली काङ्ग्रेसको मात्रै भनेर कोही युवा यदि राजनीतिमा संलग्न हुन्छ, नेपाली राजनीतिमा अगाडि बढ्छ भनेदेखि त बढ्न सक्ने अवस्था त उसको रहँदैन। ऊ बाध्य भएर कुनै न कुनै दाइको पछि लाग्नुपर्ने अवस्था हुन्छ। दाइहरूले फेरि भाइहरूलाई एउटा अवसर दिने खालको अवस्था पनि देखिँदैन नेपाली काङ्ग्रेसमा। भनेपछि स्वच्छन्द भएर नेपाली काङ्ग्रेसमा राजनीति गर्ने अवस्था चाहिँ अहिले सृजना भएको छैन। त्यसलाई तपाईँको चाहिँ मलाई लाग्छ त्यसलाई निरपेक्ष ढङ्गले हेर्नुपर्छ भने चाहिँ त्यसलाई सापेक्षिक ढङ्गले हामी हेर्न सक्छौँ। के सापेक्षिक ढङ्गले हेर्न सक्छौँ भने अहिले तपाईँले जे भन्नुभएको छ हुबहु त्यो पनि होइन। किनभने तपाईँले नेपाली काङ्ग्रेसको धेरै क्षेत्रमा तपाईँले जिल्लाहरूको निर्वाचन तपाईँले सुन्नुभयो भने, स्थानीय वडाको निर्वाचन सुन्नुभयो, पालिकाको निर्वाचन सुन्नुभयो, नगरको निर्वाचन सुन्नुभयो भने कुनै गुटमा असंलग्न व्यक्तिहरू जो स्वतन्त्र ढङ्गले आफ्नै धरातलमा उभिएका मान्छेहरू पनि धेरै छन्। पछि तपाईँको चाहिँ उभिएर निर्वाचनमा चाहिँ पद हासिल गरिसकेपछि उसलाई फलानाको लेबल लाउने चलन छ। तर त्योभन्दा बाहेक कतिपय व्यक्तिहरू स्वतन्त्र ढङ्गले आएको पनि ठुलो सङ्ख्या छ। तर अब यो हो हल्ला र चाहिँ जुन किसिमको चाहिँ तपाईँ मिडियाबाजी, जुन किसिमको चाहिँ तर्क वितर्क छ, बहस छ, त्यसले चाहिँ तपाईँको चाहिँ कसैलाई प्रत्येकलाई कुनै न कुनै किताबमा देखाउने प्रचलन चाहिँ यहाँ छ। तर पनि तपाईँको चाहिँ एउटा कुरा चाहिँ के मान्नुहोस् भने अहिले पनि धेरै स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र मान्छेका चाहिँ कार्यकर्ताहरू निर्वाचित भएर आउनुभएको छ। जिम्मेवारी ह्यान्डओभर गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसलाई साह्रै गाह्रो पर्ने है। नयाँ पुस्तालाई ल्याउनुपर्छ, नयाँ पुस्ताहरू आउनुपर्छ भन्ने खालका कुराहरूमा चाहिँ निकै गाह्रो नै भयो। अझै पनि महाधिवेशनमा सभापतिमा मै लड्न पाउनुपर्छ, अब गठबन्धन राष्ट्रिय सभासम्म मात्रै हो, मैले नै पाउनुपर्छ, मलाई नै दिनुहोस्, सहयोग गर्नुहोस् भन्दै हुनुहुन्छ सभापतिज्यू। अरू आफ्नै समकक्षी साथीहरू फेरि उहाँको प्रतिद्वन्द्वीका रूपमा अगाडि आउन खोज्दै हुनुहुन्छ। न सहमति हुन सकेको छ, न समर्थन गर्न सकेको छ। यस्तो किसिमको अन्तर्द्वन्द्वले त नेपाली काङ्ग्रेसको यो महाधिवेशन स्वच्छन्द ढङ्गबाट अगाडि बढ्ला जस्तो लाग्दैन। त्यस्तो होइन। तपाईँ एउटा खुला लोकतान्त्रिक पार्टी जसले लोकतन्त्र आफ्नो सिद्धान्तको रूपमा अङ्गीकार गरेको छ, लोकतन्त्र आफ्नो चरित्रको रूपमा अङ्गीकार गरेको छ, त्यो पार्टीभित्र तपाईँको चाहिँ मैले यो पाउनुपर्छ, त्यो पाउनुपर्छ भन्नु कुनै अचम्म होइन, पहिलो कुरो। दोस्रो कुरो तपाईँको चाहिँ अब पुस्तान्तरण र पुस्ताको कुरा गर्दाखेरि पनि नेपाली काङ्ग्रेसभित्र मलाई लाग्छ मैले चिनेसम्म करिब 4 पुस्ता सँगसँगै लडिरहेको छ। नाति पनाति पुस्ताको पनि छ, हजुरबा पुस्ताको पनि छ, 100 पुस्ताको छ।
तर के कुरा हामीले हेरेर राख्नु जरुरी छ भने प्रत्येक पुस्ताको आफ्नो ठाउँमा आफ्नो महत्त्व छ। कसैले कसैलाई बाइपास गरेर अथवा कसैले कसैलाई किनारा लाएर जान सक्ने स्थिति छैन नेपाली काङ्ग्रेसभित्र। हजुर, 2 नम्बर प्रदेशको बाहेक बाँकी 6वटा प्रदेशमा नेपाली काङ्ग्रेसले अधिवेशन सम्पन्न गरिसकेको छ। बधाई पनि छ यहाँहरूलाई हैन। अब यससँगै महाधिवेशनका लागि शुभकामना पनि छ। कुन समूह बलियो, कुन गट बलियो भन्ने यो सबै कुरा देख्दाखेरि, देशव्यापी रूपमा देख्दाखेरि तपाईँहरूले अहिलेसम्म त एउटा आकलन गरिसक्नु भएको होला, एउटा तथ्याङ्क पनि आइसकेको होला। कस्तो छ अवस्था? त्यसको विस्तृत चाहिँ अध्ययन भइसकेको छैन। तथापि एउटा सतही ढङ्गले हेर्दाखेरि चाहिँ अहिले जम्मा 6वटा प्रदेशको निर्वाचन परिणाम आउँदै गर्दाखेरि चाहिँ आदरणीय सभापति शेरबहादुर देउवा निकट 4वटा प्रदेशमा चाहिँ नेतृत्व आएको देखिन्छ। त्यसपछि आदरणीय नेता वरिष्ठ नेता रामचन्द्र पौडेल निकट 2टा प्रदेशमा आएको देखिन्छ र त्यो प्रदेशगत र सङ्ख्यात्मक गुण हेर्दाखेरि शेरबहादुर दाइ महाधिवेशनमा पनि फेरि पनि उहाँको चाहिँ अलिकति पल्ला भारी भएको देखिन्छ। हजुर, त्यो अवस्था रह्यो। अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँको विचारमा नेपाली काङ्ग्रेसको अबको नेतृत्व नीति सिद्धान्तगत ढङ्गबाट अगाडि बढेको र भविष्यमा फेरि पनि नेपाली काङ्ग्रेसले अवलम्बन गरिरहन सक्ने एउटा किसिमको व्यवस्थालाई अगाडि बढाउने खालको आउनका लागि चाहिँ कस्तो जिम्मेवारी कसले पाउने, कसरी अगाडि बढ्ने, यहाँलाई के लाग्छ? अब मलाई के लाग्छ भने अब यो जुन कार्य नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व चाहिँ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्वाचन हुँदै गर्दाखेरि म पनि त्यसमा एउटा प्रत्याशी हुँ। म पनि केन्द्रीय समितिको सदस्यको प्रत्याशी हुँ र त्यहाँ प्रतिस्पर्धामा जान म पनि चाहिरहेको छु। र यो सँगसँगै नेपाली काङ्ग्रेसलाई एउटा चाहिँ तपाईँको जिम्मेवार राजनीतिक पार्टी, जनमुखी राजनीतिक पार्टी र जनताको बिचमा उभिन सक्ने र जनप्रिय पार्टीको रूपमा स्थापित गर्नका लागि नेपाली काङ्ग्रेसले चाहिँ जनजीविकासँग जोडिएका जस्तो कृषिमा आधुनिकीकरणको कुराहरू छन्, बेरोजगारी समस्याको कुराहरू छ, अर्थतन्त्रमा चाहिँ अलिकति नयाँ आयाम थप्ने कुराहरू छ। त्यसपछि नेपाली जनताको समृद्धि, सुख र समृद्धिको जुन एउटा लक्ष्य छ, एउटा अटुट लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ नेपाली काङ्ग्रेस संलग्न हुनुपर्छ भन्ने मेरो मान्यता हो। मेरो फेरि पनि अर्को एउटा सँगै जिज्ञासा जाँदा जाँदै अब सभापति शेरबहादुर देउवा नै फेरि पनि बन्न सक्ने सम्भावना रह्यो। यहाँले देखाउनु भएको यो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि देशभरमा भएको अधिवेशनको मत परिणामलाई पनि हेर्ने हो भनेदेखि अब यो सबै हेरिरहँदाखेरि उहाँले यो कार्यकालमा गर्न नसक्नु भएको धेरै कुराहरू अबको कार्यकालमा गर्नुहुन्छ भन्ने के ग्यारेन्टी? एउटा महाधिवेशन नै पनि समयमा सम्पन्न हुन सकेन। त्यसमाथि पनि अहिले अब देशको 4-5 पटक प्रधानमन्त्री भइसकेको मान्छेले पार्टी सभापतिको भूमिकालाई यस्तो फितलो ढङ्गबाट अगाडि बढाइरहँदा फेरि पनि उहाँमै चाहिँ जिम्मेवारी आउनुले अरू कोही राम्रो जिम्मेवार नेतृत्व राम्रोसँग हाँक्न सक्ने मान्छे चाहिँ पछाडि पर्ने सम्भावना प्रति प्रश्न चिन्ह खडा भयो भने तपाईँहरू त्यसको कसरी चाहिँ सामना गर्नुहुन्छ? यसमा पहिलो कुरा सभापतिजीले एक कार्यकाल बिताउनु भएको हो। प्रधानमन्त्री रूपमा कति कार्यकाल उहाँ जानुभयो त्यसको पार्टीको नेतृत्वमा त्यति ठुलो अर्थ रहँदैन। तर नेपाली काङ्ग्रेसको सभापतिको रूपमा चाहिँ कार्यकाल रहनु भएको हो र दोस्रो कार्यकाल उहाँले चाहना राख्नु एकदम मलाई स्वाभाविक लाग्छ, कुनै असहाय कुरा होइन। किनभने नेपाली काङ्ग्रेसको इतिहासमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका सभापतिहरू जस्तो बिपी कोइराला धेरैचोटि सभापति हुनुभएको छ, गिरिजाप्रसाद कोइराला धेरैचोटि सभापति हुनुहुन्थ्यो र चाहिँ असामयिक निधन नभएको भए सुशील कोइराला पनि दोस्रो कार्यकालको लागि चाहिँ तयारी गरिरहनु भएको थियो। त्यो सँगसँगै तपाईँको चाहिँ अरू नेताहरूले पनि पटक पटक नेपाली काङ्ग्रेसको सभापति भएको कारणले गर्दाखेरि चाहिँ शेरबहादुर दाइले दोस्रो कार्यकाल चाहिँ चाहना राख्नु त्यसलाई अचम्मको रूपमा हेर्दिनँ। तथापि अब उहाँले दोस्रो कार्यकाल चाहिँ चाहना राख्दै गर्दाखेरि उहाँले अलिकति तपाईँको चाहिँ पहिलो कार्यकालमा गर्न नसके कामहरूको बारेमा एउटा चाहिँ तपाईँको चाहिँ श्वेत पत्र जारी गर्ने र त्यो सँगसँगै तपाईँको दोस्रो कार्यकालमा उहाँले के कुराहरू गर्न सक्नुहुन्छ त्यसलाई एउटा चाहिँ घोषणा पत्रहरूमा नेतृत्वमा आफै रहनुपर्छ र ती सबै गर्नलाई अहिले जबरा र जसरी लोहनीले साइडमा बसेर लिङ्गदेनलाई सपोर्ट गर्नुभयो होइन। अब यो सबै हेरिरहँदाखेरि पुस्तान्तरणको आवश्यकता छ भनेर देशव्यापी रूपमा राम्रोसँग खुसियालीका रूपमा राजेन्द्र लिङ्गदेनलाई लिइरहँदाखेरि नयाँ पुस्ताको खाँचो रहेछ, यसरी देशव्यापी रूपमा वाहवाही पाइने रहेछ भन्ने खालका कुराहरूमा चाहिँ बहस हुँदैन तपाईँहरू बिच? बहस हुन्छ, तर बहस हुँदाखेरि पनि के देखिया छ भने नेपाली काङ्ग्रेसमा जो साथीहरू युवाको नाममा अगाडि बढिरहनु भएको छ उहाँहरूले एउटा स्वतन्त्र आफ्नो चाहिँ एउटा सार्वभौम ढङ्गले आफू उभिएर
चाहिँ राजनीतिक एजेन्डा र इस्युलाई उठाएको भन्दा पनि कुनै न कुनै ठुला नेता अलिकति पाका नेता अलिकति सिनियर नेताको ओता लागेर आफ्नो कुराहरू उठाएको ओता लागेर अहिले दक्ष छैनन् भन्ने कुरा होइन। उहाँ अहिलेसम्म क्रियाकलापले चाहिँ त्यो देखाएको छ र एउटा विश्वसनीय वातावरण जुन ढङ्गले चाहिँ नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले आम जनताले नेपाली काङ्ग्रेस समर्थकले फलाना युवा नेता भए हामीलाई समेटेर लान्छ र सबैलाई एउटा छाडिदिन सक्छ भन्ने एउटा चाहिँ विश्वासले विश्वासनीय वातावरण सिर्जना गर्न सकिरहेको छैन। शेरबहादुर देउवाप्रति पनि त छैन नि त, उहाँकै विरुद्धमा समकक्षीहरू नै यति धेरै गुटमा हुनुहुन्छ। होइन, तथापि के देखिन्छ भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसमा अहिले पनि सबभन्दा शक्तिशाली र सबभन्दा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ जनमत भएको शेरबहादुर देउवा, त्यसमा कुनै शङ्का छैन। त्यो अहिलेको चाहिँ के अरे यो चाहिँ स्थानीय चाहिँ जुन अधिवेशनहरू भएको छ त्यो अधिवेशनले देखाएको छ एक नम्बर कुरो। दोस्रो कुरो तपाईँको चाहिँ उहाँको विरुद्धमा जति साथीहरू जति नेताहरू उभिनु भएको छ उहाँहरू ससानो चोइटोमा चाहिँ बाँडिनुभयो। एउटा स्ट्रेन्थ एउटा शक्ति र तपाईँको चाहिँ त्यो सबैले समेटेर जाने एकताबद्ध ढङ्गले समेटेर लाने र विकल्प दिन सक्ने कुरा देखिन्छ। अरूमा के छैन जुन कुरा चाहिँ शेरबहादुर देउवामा पाउनुहुन्छ तपाईँहरू? होइन, अब तपाईँको चाहिँ जनमत एउटा लोकतान्त्रिक पद्धति विश्वास गर्दै भइसकेपछि जनमतको हिसाबले पार्टीभित्रको सबभन्दा ठुलो जनमत शेरबहादुर देउवासँग छ। किनभने तपाईँको लोकतन्त्रमा जति बहस गरे पनि छलफल गरे पनि जति मतान्तर भयो भने त्यसको एउटा अन्तिम विधि त्यसको निर्क्युल गर्ने विधि भने त लोकतान्त्रिक पद्धति नै हो र त्यो लोकतान्त्रिक पद्धतिमा शेरबहादुर दाइ सबभन्दा सशक्त देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ कमजोर अथवा सानो जनमत भएको पार्टी नेता पार्टीको नेतृत्वमा आएर पार्टीभित्र अस्थिरताको वातावरण सिर्जना गर्नु भएको हेर्न चाहन्नौँ। त्यस कारणले गर्दै जसको मेजोरिटी छ जसको बहुमत छ जो शक्तिशाली छ र धेरै साथीहरूले समर्थन गर्छ त्यही सभापति भयो भने पार्टीभित्र एउटा स्थिरता आउँछ स्थायित्व आउँछ र पार्टीले एउटा लङ रन र विपक्षी पार्टीसँग गर्न सक्ने फेस गर्न सक्ने क्षमता पनि उसले बढी राख्छ भन्ने हाम्रो मान्यता हो। हजुर, हस्, अब आइदिनु भयो, हामीलाई आफ्नो समयसँगै जानकारी पनि गराइदिनु भयो आउँदै गरेको महाधिवेशन र अहिले भएका अधिवेशनका बारेमा। यहाँलाई धेरै धेरै बधाई पनि छ र शुभकामना पनि छ। यहाँको जुन इच्छा रहेको छ केन्द्रीय सदस्यमा दाबी गर्दै हुनुहुन्छ त्यो सफलता प्राप्त होस्। हार्दिक शुभकामना। धन्यवाद पनि प्राइम टिभीलाई पनि तपाईँलाई पनि। हजुर, दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ आङ्गेलु शेर्पासँग, नेपाली काङ्ग्रेसका उहाँ नेता हुनुहुन्छ र सोलुखुम्बुमा 3 पटकसम्म नेपाली काङ्ग्रेसलाई सभापतिको भूमिकाबाट उहाँले सजिम्मेवार पुरा गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशनको तीव्र तयारी चलिरहँदा अबको नेतृत्व कसको हातमा र यो अहिलेसम्मको अधिवेशन प्रदेश 2 को बाहेक अहिलेसम्म अरू प्रदेशको अधिवेशनको मतलाई हेर्ने हो भनेदेखि अबको सम्भावना कसको पोल्टोमा छ, कसको पल्ला भारी छ भन्ने सन्दर्भमा हामी केन्द्रित रहेका थियौँ। प्रधानमन्त्री देउवाले अन्तिम पटक आफू सभापति बन्ने चाहना राखे बमोजिम यस्तै किसिमको अबको नेतृत्व अगाडि बढ्छ भन्नेसम्मको सन्दर्भमा आजको कुराकानी हामीले गरेका छौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार